काठमाडौँ विश्वविद्यालय हिमालयन सेन्टर फर एसियन स्टडिज हिकास व पिलाचे मङ्का गुठिया गोसाले सौल ज्याजो जुगुदो ज्याजोले संस्कृति पर्यटन विषय नागरिक उड्डयन मन्त्री बद्री पाण्डे अक्सफोर्ड विश्वविद्यालय प्राध्यापक दिवाकर आचार्य लगायत नवनदीको ख दिवाकर आचार्य म अक्सफोर्ड विश्वविद्यालयको प्राच्य धर्मदर्शन विषयको म प्राध्यापक हुँ। हामीले यहाँ काठमाडौँ विश्वविद्यालयमा एउटा हिमालय एसियाली अनुसन्धान केन्द्र भन्ने सानो संस्था गठन गरेका थियौँ र त्यसै मार्फत आज हामीहरूले यहाँको स्थानीय पाटनको पिकाछे मङ्का गुठीसँगको सहकार्यमा हाम्रो यो गएको 2 हप्ता एउटा प्राज्ञिक कार्यशाला सञ्चालन भएको थियो। त्यसमा विभिन्न 10 देशका मानिसहरू नेपाल बाहेक 10 देशका मानिसहरू सहभागी हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले लिच्छवीकालको अभिलेख विशेष गरेर चाँगुनारायणको अभिलेख त्यसै गरेर बुग्मलोकेश्वरको साधना सम्बन्धी किताब अनि त्यसै गरेर सिद्धलक्ष्मी हाम्रो मल्ल राजाहरूको कुलदेवता उहाँको बारेमा उहाँको स्वरूप ध्यान आदिको बारेमा र वैष्णव धर्मशास्त्र विष्णुलाई पूजा गर्ने समुदायले कस्तो कस्तो नियम नीति पालना गर्छन् त्यो सम्बन्धी ग्रन्थहरू यो 4वटा विधामा हामीले 10 देशका विभिन्न ग्रेजुएट स्टुडेन्ट भनेको एमए या पिएचडी गर्ने विद्यार्थीहरूलाई हामीले यहाँ जम्मा गरेका थियौँ र यो कार्यशालाको विशेषता के थियो भने हामीले किताबमा मात्र सीमित नराखी जस्तो अभिलेख पढ्नु छ ढुङ्गामै गएर जहाँ अभिलेख छ त्यहाँ नै गएर त्यसै गरेर हामीले बुग्मलोकेश्वरको बारेमा पढायौँ तर गएर हामीले बुग्मतीमै गएर बुग्मलोकेश्वरको अगाडि नै त्यो हाम्रा विद्यार्थीहरूलाई अध्येताहरूलाई हामीले ती कुराहरूको हामीले व्याख्या गऱ्यौँ र त्यति मात्र होइन हामीले बुग्मलोकेश्वरको अगाडि बसेर सामूहिक रूपमा प्रार्थना पनि गऱ्यौँ। त्यसै गरेर हामीले यहीँ पिकाछेमै पनि विभिन्न सामुदायिक क्रियाकलाप नृत्य बिहानैदेखि कसरी बिहानै उठेर मठ मन्दिर जान्छन् यहाँका समुदायहरू कस्तो क्रियाकलाप गर्छन् कसरी रहनसहन गर्छन् कसरी बस्छन् यी कुराहरू सबै देखायौँ। त्यो किसिमले चाहिँ हामीले एउटा थ्योरी एन्ड प्र्याक्टिस यो दुईटै किसिमको हामीले शिक्षा दियौँ र यसबाट हामीले के आशा गरेका छौँ भने जो हाम्रा अध्येताहरू अहिले यहाँ आउनुभयो यो कार्यशालामा भाग लिनुभयो उहाँहरू चाहिँ भविष्यमा गएर हाम्रो लागि सांस्कृतिक राजदूत बन्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यही कुरो आज संस्कृति मन्त्री श्री बद्री पाण्डेजीले यहाँ प्रमुख आतिथ्य ग्रहण गर्नुभएको थियो र उहाँले हिकासको र पिलाछेको यो सहकार्यलाई सराहना गर्दै हिकासमा भइरहेका कार्यहरूको पनि प्रशंसा गर्नुभयो र हिकासले भविष्यमा पनि यस्ता कार्यक्रमहरू अरू पनि गरोस् र हिकासले 2026मा गर्न गइरहेको एउटा ठुलो कन्फरेन्स इन्टरनेसनल एसोसिएसन अफ टिबेटियन स्टडिजको कन्फरेन्सको लागि पनि उहाँहरूले शुभकामना व्यक्त गर्नुभयो। त्यस्तै आज काठमाडौँ विश्वविद्यालयका संस्थापक भिसी काठमाडौँ विश्वविद्यालयका भिसी काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार त्यस्तै अन्य थाई राजकीय शाही दूतावासका राजदूत त्यसै गरेर भारतीय राजदूतका प्रतिनिधि उहाँहरूको यहाँ उपस्थिति थियो उहाँहरूको मन्तव्य थियो शुभकामना थियो। यो एउटा एकदमै राम्रो र उदाहरणीय काम भएको छ त्यसमा हामी सबैलाई खुसी लागेको छ। धन्यवाद। ज्याजो लिपा सांस्कृतिक ज्याजो न शुभ